विचार होइन अनुभूति अनुभवमा आऊ। सबै कर्म ध्यान बन्छ सजगता समाऊ। आजको सूत्र छ विचार होइन अनुभूति अनुभवमा आऊ। यो भने के हो? विचार के हो र अनुभूति अनुभवमा आउने कसरी हो, के हो, यसलाई बुझौँ। दुईटा क्षेत्र हामीभित्र स्पष्ट छ। एउटा विचारको क्षेत्र, सोचको क्षेत्र, बुद्धिको क्षेत्र, र एउटा अनुभूतिको क्षेत्र, अनुभवको क्षेत्र। दुईटा काम एकैपटक हुँदैन। एकैपटक म अनुभूति पनि गर्छु, अनुभव पनि गर्छु, विचार पनि गर्छु भने सकिँदैन। हाम्रो मनले एकपटकमा एउटा काम गर्छ। हाम्रो या त मलाई विचारको अनुभव हुन्छ या होइन भने मलाई अनुभूतिको अनुभव हुन्छ। दुईटामा एउटा हुन्छ। धेरै मानिसहरू भन्ने गर्छन् म ध्यानमा बस्छु तर ध्यानमा विचार चल्छ, के गरौँ? मनमा विचार आइरहन्छ अनि के को ध्यान गर्नु नि? एकैछिन आँखा बन्द गरेर बस्यो, ध्यान गर्छु भन्यो, ध्यानमा मन लाग्दैन, मन कहाँ कहाँ जान्छ अनि कसरी ध्यान गर्नु? उसले ध्यान गर्न जानेन। ध्यान गर्न जान्यो भने मन रत्ती पनि दायाँ बायाँ हुँदैन। ध्यान गर्नु भनेको कुनै एउटा विषयमा लगेर मनलाई राख्नु होइन। ध्यान गर्नु भनेको अनुभूतिमा बस्नु चाहिँ हो, अनुभवमा बस्नु हो। यतिखेर म यहाँ छु, मलाई कस्तो अनुभव भइरहेको छ? मलाई जाडोको अनुभव भयो, गर्मीको अनुभव भयो, तातो चिसो, या हावा चलेको अनुभव भयो, हावा शान्त भएको अनुभव भयो। मलाई कस्तो अनुभव भएको छ? स्पर्शको अनुभव छ, यतिखेर चिसोको अनुभव छ, तातोको अनुभव छ, कपडा लगाएको छु, कपडाको स्पर्शको अनुभव छ। यो अनुभवमा ध्यान लगाउने। अनुभवमा आइसकेपछि विचार स्वतः बन्द हुन्छ। यो सूत्रलाई बुझौँला। अहिले हामी एकछिनमा प्रयोग गरेर पनि हेर्छौँ के हुँदो रहेछ। स्पष्ट हामीलाई थाहा हुन्छ। आज थाहा हुनेवाला छ। अनुभव र विचार धेरै फरक कुरा हो। हामी विचारमा बाँचेका छौँ, मनको दुनियाँमा बाँचेका छौँ। जहाँसम्म मनमा छौँ तबसम्म मनले त नचाइरहन्छ। हामी नाचिरहेका छौँ, कठपुतली भएका छौँ हामी हाम्रो विचारको, हाम्रो मनको। यसबाट मुक्त हुनु छ। त्यसको लागि सर्वाधिक महत्त्वपूर्ण तरिका अनुभवमा आऊ, अनुभूतिमा आऊ। यतिखेर जे भइरहेको छ त्यसमा आऊ। हामी आँखा बन्द गरेर ध्यान गर्छौँ। आँखा बन्द गर, बन्द आँखाले जस्तो देखिन्छ हेर। एकछिन हेऱ्यो, एकछिनपछि मन भाग्यो। होइन, आँखा बन्द गरेर हेर्दा मलाई कस्तो अनुभव भएको छ? अनुभवमा आउनुहोस्। कहीँ पनि मन भाग्दैन। सकियो। समाउने कसलाई? अनुभवलाई समाउने। समाउने दृश्यलाई होइन। श्वास आयो गयो, श्वासमा ध्यान लगाऊ। हामी श्वासमा ध्यान लगाउँछौँ। श्वासमा टिक्न खोज्छौँ, मन टिक्दैन। आयो गयो श्वासमा ध्यान लगाउँ भन्यो, एकछिन त ध्यान लगाउँछ, एकैछिनपछि ध्यान कहाँ जान्छ, याद पनि हुँदैन। यहाँ अनुभूतिलाई, अनुभवलाई खोजौँ। श्वास आउँदा जाँदा मैले कस्तो अनुभव गरिरहेको छु? त्यो अनुभवमा आयो कि विचार स्वतः शान्त भयो र त्यो अनुभवमा टिकिरहनुपर्छ। त्यो अनुभवमा टिक्नुलाई होस भनिन्छ। यहाँ के छ दोस्रो सूत्र? सबै कर्म ध्यान बन्छ सजगता समाऊ। पहिलो के थियो? विचार होइन अनुभूति, अनुभवमा आऊ। विचारलाई छोड, मनलाई छोड, अनुभवमा आऊ, अनुभवमा बस। अहिले के अनुभव भएको छ त्यहाँ बस। अहिले कस्तो गन्ध आइरहेको छ, यतिखेर कस्तो स्वाद आइरहेको छ, यतिखेर कस्ता दृश्यहरू देखिएका छन्, यतिखेर कस्ता आवाजहरू सुनिएका छन्, यतिखेर कस्तो स्पर्शको अनुभव भएको छ। अहिले यो क्षणमा आऊ, यहाँ आऊ। यो अनुभव हो। अहिले के भएको छ, मलाई आफूलाई के भएको छ हेर। आफ्नो अनुभवमा आऊ र त्यो अनुभवप्रति चाहिँ सजग हौ।
अरू विषयमा सजग हुने होइन। अरू विषयमा सजग भयो भने मन भाग्छ, एउटा विषयमा सजग भयो अर्को विषयले तान्छ। छोडिदेऊ विषयलाई, आफ्नो अनुभवलाई समाऊ र अनुभवमा चाहिँ एकत्रित हौ। आफ्नो चेतनालाई खिच, आफ्नो अनुभवमा लगाऊ। के भइरहेको छ यतिखेर अनुभूति, त्यसमा लगाऊ। र अनुभूति जहिले पनि वर्तमानमा हुन्छ, यो क्षणमा अनुभूति हुन्छ। अनुभूति हिजो पनि हुँदैन, भोलि पनि हुँदैन। अनुभव एकछिन अगाडि पनि हुँदैन, अनुभव एकछिन पछाडि पनि हुँदैन। अनुभव भनेको जहिले पनि प्रेजेन्टमा, यानि कि वर्तमानमा हुन्छ, अहिले यो क्षणमा हुन्छ। अनुभवमा आउनुभयो कि यो क्षणमा आउनुभयो? यो क्षणमा बस्नु, वर्तमानमा बस्नु ध्यान हो, मूल हो। बिना वर्तमानलाई समातेर ध्यान गरेँ मैले भनेर भन्नु आफैलाई ढाँट्नु हो, झुक्क्याउनु हो, केही अर्थै छैन। वर्तमानमा आऊ, यो क्षणमा आऊ। र यो क्षणमा कसरी आउने? यो क्षणमा अनुभूति छ, अनुभूतिलाई समाऊ। अनुभव छ, अनुभवलाई समाऊ। आफ्नो अनुभवमा टिकेर बस्नुहोस्। ध्यान गर्दाखेरि अनुभवमा बस्ने बानी लगायौँ भने कुनै पनि काम गर्दाखेरि हामी अनुभवलाई नै समाउँछौँ। अब कुनै काम गरिरहेको छु म, बाहिर काम गर्दा मलाई के अनुभव भयो, त्यतातिर हाम्रो स्वतः ध्यान जान्छ। किनभने बिहान ध्यान गर्दाखेरि पनि आँखा बन्द गरेर बसेँ, के भइराखेको छ बाहिर, अनुभव मलाई के अनुभवमा आएको छ, त्यो अनुभवमा टिक्ने बानी लगाएँ। अब बाहिर जे काम गर्यो त्यही अनुभूतिमा, त्यही अनुभवमा म टिक्छु, त्यहाँ विचार चल्दैन। अब अनुभव चाहिँ आउँछ। मैले खाना खाइरहेको छु, मिठो छ कि नमिठो छ, कसले पकायो, कसरी पकायो, त्यो विचारतिर जाँदैन। के मसला हाल्यो त्यो सोचिँदैन। खाना खाँदाखेरि जुन अनुभव भएको छ, मिठास आएको छ, बस त्यसमा मात्रै ध्यान लाग्छ, मजा आउँछ। अब जे गर्यो मजा, र होसमा गरिएको काम कहिल्यै बिग्रदैन। कुनै पनि कर्म ध्यान बन्छ यदि अनुभूतिमा आउनुभयो भने, अनुभवमा आउनुभयो भने, अनुभवलाई समाउनु भयो भने हर एक कर्म ध्यान। म जे गर्छु त्यही ध्यान। ध्यानको लागि चुप्पो लागेर बस्नै पर्दैन। बारीमा काम गरिरहेको छु, त्यो काम गर्नु नै ध्यान बन्छ। कार्यालयमा काम गरिरहेको छु, त्यो कर्म नै मेरो ध्यान बन्छ। म हिँडिरहेको छु, मेरो हिँडाइ ध्यान बन्छ। श्वास फेरिरहेको छु, श्वास फेर्नु नै ध्यान बन्छ। जे गर्यो त्यही ध्यान, 24 घण्टा ध्यान हुन्छ यदि अनुभवमा आउने हो भने, अनुभूतिमा आउने हो भने। होइन विचारमा गएर मलाई ध्यान लाग्यो कि लागेन, ध्यान अब कसरी लाग्ने हो, भगवान पाइन्छ कि पाइँदैन, आँखा बन्द गरेपछि, कहीँ आँखा बन्द गरेपछि भगवानको साक्षात आइहाल्ने हो कि, स्वर्ग वैकुण्ठ झ्याम्मै भेट्टाउने हो कि? अब विचार चलायो, ध्यान भएन, त्यो ध्यान होइन। केही पनि पाउने इच्छा राख्नु ध्यान होइन। ध्यानमा पाउने इच्छा हुँदैन, पाएको अनुभव हुन्छ। यतिखेर जे प्राप्त गरिरहेको छु मैले, त्यो भोगाइ चाहिँ ध्यान हो। ध्यानलाई भोगाइमा आउनुपर्छ। यहाँ बुझाइ काम लाग्दैन। बार बार मैले भन्ने गरेको छु, बुझाइ होइन, भोगाइमा आउनुहोस् है, भोगाइमा आउनुहोस्। छोडिदिनुहोस् बुझाइलाई एकैछिन। कहाँ के हुन्छ, कसरी भयो, छोडिदिनुहोस्। यहाँ ध्यानमा भाव हुन्छ, अभाव हुँदैन। हामी त ध्यान गरेर पनि अभावग्रस्त हुन्छौँ। ध्यान गरेको छ, किन गरेको? केही प्राप्त गर्न गरेको। ध्यानमा त आनन्द आउँछ रे, ध्यानमा भगवान देखिन्छ रे, ध्यानभित्र के अरू कुराहरू देखिन्छ रे। ध्यान गऱ्यो भने त स्वर्गकै अनुभव हुन्छ, स्वर्ग पुगिन्छ रे। अब यी कुराहरूमा लाग्यो, त्यसले जसले यो कुरा भन्यो अथवा पुगिन्छ भनेर भन्यो, त्यसलाई ध्यान थाहा छैन भन्ने बुझिन्छ। ध्यान पाउनु होइन, अभाव होइन ध्यान। ध्यान त यतिखेर जे पाएको छ हो त्यहाँ बस्नु, पूर्णतामा बस्नु। अहिले छ नि, बस छ, जे छ यतिखेर छ, त्यो भोगाइ, यतिखेरको भोगाइमा स्थिर हुनु ध्यान हो। र हामीले कसैलाई पनि आफूले ध्यान गर्दा या अरूलाई ध्यान सिकाउँदाखेरि भोगाइ बुझाउनुपर्छ, यतिखेरको अनुभूति बुझाउनुपर्छ। त्यो अनुभूतिमा बस्न सिकाउनुपर्छ। अहिले म यहाँ छु, मैले के अनुभव गरिरहेको छु, अनुभवमा आऊ।
विचारमा होइन, विचारलाई छोड। विचार होइन, अनुभूति अनुभवमा आऊ। सबै कर्म ध्यान बन्छ, सजगता समाऊ। प्रत्येक कर्म ध्यान बन्छ। कर्म दुई प्रकारको हुन्छ, दुवै प्रकारका कर्म ध्यान बन्छ। एउटा आफूले गर्ने कर्म, मैले जे कर्म गर्छु, म हिँड्छु, बोल्छु, खान्छु, जे पनि गर्छु, मेरा सारा कर्महरू ध्यान हुन्छन् यो मैले गर्ने कर्म। एउटा जगतले गर्ने कर्म हुन्छ, प्रकृतिले गर्ने कर्म, ईश्वरले गर्ने कर्म, या मानिसहरूले गर्ने कर्म, अरूले गर्ने कर्म हुन्छ, त्यो पनि ध्यान बन्छ। दुईटै कर्म ध्यान बन्छ। मैले काम गरिरहेको छु, त्यो पनि ध्यान। मैले काम गरिनँ, म चुपो लागेर बसेँ, अरूले कर्म गरे, जस्तो चराहरू कराइरहेका छन्। यतिखेर झरनाहरूको आवाज छ, गाडीहरू दौडिया छन्, उनीहरूको आवाज छ, मानिसहरू बोलिरहेका छन्, उनीहरूको आवाज छ, जनावरहरूको आवाज छ। बाहिर धेरै प्रकारका ध्वनिहरू छन् जुन ध्वनि मैले बनाएको होइन, आफै छ, अरूले गरेको। र त्यो ध्वनि सुन्दा मलाई कस्तो अनुभव भइरहेको छ, त्यो ध्वनि सुन्दाखेरि मैले के फिल गरिरहेको छु, त्यता आउनुभयो। त्यो अरूले गरेको, उत्पन्न गरेको ध्वनि नै मेरो लागि ध्यान बन्यो, त्यही नै ध्यान बन्छ। हावा चल्यो, प्रकृति हो, चल्यो, म रोक्न सक्छु र हावा त चलिरहेको छ। अब त्यो हावा चल्नु मेरो लागि ध्यान हुन सक्छ, त्यही नै ध्यानको बाटो हुन्छ। किनभने हावा चल्दा मैले कस्तो अनुभव गरेँ, अनुभवमा आउनुहोस्, त्यही ध्यान बन्यो। जनावरहरू कराए, त्यही ध्यान बन्यो। कसैले भाँडा ठटायो कसैको घरमा, त्यो पनि ध्यान बन्यो। कुनै गन्ध आयो, यहाँ सुगन्ध दुर्गन्धको कुरा छैन। सुगन्ध आए ध्यान हुने, दुर्गन्ध आए ध्यान नहुने होइन। सुगन्ध आउँदा पनि अनुभव हुन्छ, दुर्गन्धमा दुर्गन्धको अनुभव, सुगन्धमा सुगन्धको अनुभव। तपाईँको काम अनुभव लिनु हो, दुर्गन्ध सुगन्ध छुट्याउनु होइन। छुट्याउन थाल्यो भने ध्यान भएन। जस्तो छ जस्ताको तस्तै अनुभव अनुभूतिमा स्थिर रहनु ध्यान हो। सुगन्ध दुर्गन्ध, यतिखेर आएको स्वाद, यतिखेर आएको स्पर्श, यतिखेर आएका दृश्यहरू, यतिखेर आएका आवाजहरू, हर एक कुरा ध्यान बन्न सक्छ। मेरा कर्महरू पनि सबै ध्यान र अरूले गरेका कर्महरू पनि सबै ध्यान। ध्यानभन्दा बाहेक केही पनि छैन। जता गए पनि ध्यान। यस्तो गजब आनन्दको अनुभूति हुन्छ। चमत्कार भोगाई आश्चर्यजनक चमत्कृत भइन्छ आफै। जीवन यति रमाइलो रहेछ भन्ने लाग्छ। बस सूत्र यति हो, यति सूत्रलाई समाऊ, अरू सब बिर्सिए पनि केही छैन। यति सूत्र समाऊ, विचार होइन, अनुभूति अनुभवमा आऊ। सबै कर्म ध्यान बन्छ, सजगता समाऊ।